छोरीले चाहिँ के भन्यो भने अङ्कल म हाम्रो बिचमा सोध्न आएको भनेर भन्यो कि बिचमा सुत्न आएको रे भन्यो होइन अनि म अलिक उठ्दाखेरि कहाँ रहेछ भने त्यो खुट्टाको अलिकति यतापट्टि चाहिँ यसो मोबाइल हेर्दाखेरि 12:30 कि 12 बजेको थियो। अर्को कुरा तपाईँको त हामीले बेड पनि हेऱ्यौँ, तपाईँको बेड राम्रो छ होइन, माथि त केही छैन त्यस्तो, उनीहरू त गनाउने त्यहीँ पिसाब गरिरहेको छ त्यस्तोसँग चाहिँ तपाईँ त्यहाँ सुत्नु भने त अचम्मित कुरा हुन्छ कि। जस्तो आजको अवस्थामा तपाईँले हेरिसक्नुभयो यहीँ तपाईँको वडा मार्फतमा पर्ने, अब त्यस्तो अस्वस्थ महिलालाई चाहिँ आफ्नै अङ्कलले करणीको प्रयास गरियो। अब यो जुन खालको कुरा आएको छ, यो कुरा आइसकेपछि अब अहिले नै त्यो चाहिँ करणी प्रयास भएको वा चाहिँ गर्नै भएको थियो कि अथवा के थियो त्यो चाहिँ अब जाँच परीक्षणपछि थाहा पाउने कुराहरू होला। हजुर, अहिले तै पनि यो खाल जुन खालको कुराहरू आयो त्यो कुरालाई एउटा यथार्थपरक अथवा चाहिँ छानबिन गरेर हो वा होइन भन्ने तहमा पुर्याउनको लागि वडाले गर्नु पनि सबै खालको सहयोग गर्छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँ हेल्थ हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम चलाउनु। दर्शकबिन तपाईँ समक्ष निरन्तर रिपोर्टिङकै क्रममा छु, सबै यहाँले बुझिसक्नु भएको छ जसरी चाहिँ आफ्नै भतिजी अस्वस्थ भतिजीले आफ्नै अङ्कलले मलाई करणी गर्ने प्रयास गर्यो मेरो बहिनीलाई पनि भनेर अङ्कललाई जसरी भनिरहँदा यी कुरा अहिले यथार्थ हो होइन भन्ने विषयलाई हामी अन्यलमै छौँ। साथै यो विषयलाई लिएर हामी वडा अध्यक्ष जो कहाँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5। जस्तो आजको अवस्थामा तपाईँले हेरिसक्नुभयो यहीँ तपाईँको वडा मार्फतमा पर्ने, अब त्यस्तो अस्वस्थ महिलालाई चाहिँ आफ्नै अङ्कलले करणीको प्रयास गरियो भन्ने उहाँहरूका गुनासो आइसकेपछि हामी प्रत्यक्ष आयौँ, अध्यक्षज्यूलाई पनि फोन मार्फत हामीले सम्पर्क गरायौँ र सबैजना यहाँ आउनुभएको छ। उहाँहरूलाई प्रत्यक्ष हेर्दाखेरि यहाँलाई के लाग्छ, अब के गर्नुपर्छ जस्तो लाग्छ र यहाँको कर्तव्य के हो प्रष्ट गरिदिनु। ठिक छ, अब यो सन्दर्भमा हामी त प्रदेश यो बागमती प्रदेश अहिलेको बागमती प्रदेशमा पहिलो बालमैत्री वडा घोषणा गर्ने वडामध्येको एक हजुर दुईवटा संयुक्त रूपमा साबिकको फाकेल अहिलेको दुईवटा वडालाई हामीले बालमैत्री चाहिँ का चाहिँ 39 सूचकहरू पुरा गरेको अथवा कतिमा चाहिँ 80% उपलब्धि कतिमा चाहिँ 80%भन्दा माथि उपलब्धि भएपछि हामी घोषणाको चरणमा पुगेर हामीले 75 जेठ 29 गते यसको चाहिँ बालमैत्री वडा घोषणा गऱ्यौँ। त्योभित्र यो चाहिँ बाल व्यवहारका कुराहरू बाल बालिकासँग सम्बन्धित ती जुन खालको सूचकहरू छन् ती सबै सूचक हाम्रोमा चाहिँ पूर्ण छ वा चाहिँ त्यसको लागि पूर्ण बनाउनको लागि अगाडि बढिरहेको छ भनेर घोषणा गरिएको। यस सन्दर्भमा बाल बालिकाको यहाँ बाल क्लबका कुराहरू, बाल जन्मदर्ताका कुराहरू, बाल विवाहका कुरादेखि लिएर यो बाल बालिकामा हुने चाहिँ यो यौन शोषणका कुराहरू यी सबै कुराहरूमा चाहिँ हामीले करिब करिब यहाँका चाहिँ हाम्रो बाल क्लबहरू स्कुलहरूमा पनि यसको नियमित चाहिँ रूपमा चाहिँ अतिरिक्त क्रियाकलापको माध्यमबाट यी सबै कुरा गर्ने गरिरहेका। यसलाई हाम्रो अब गैर सरकारी संस्था प्लान नेपालले पनि ठुलै लगानी गरेको अवस्था हो भने अहिले बिस्तारै यो 1-1.5 वर्ष भयो उसले चाहिँ यहाँ यो क्षेत्रमा लगानी गर्न छोड नगरेको। त्यो हुँदाहुँदै हामी स्थानीय सरकारको तर्फबाट पनि यो विषयमा लगानी गरिरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ एउटा सहजकर्ताहरू राखेर बालबालिकाहरूको सन्दर्भमा कस्तो भइरहेछ, के गरिरहेछ, ती चाहिँ ती बालबालिकाहरूको चाहिँ संस्थागत संरचनाहरूलाई सक्रिय बनाउने खालका कुराहरूमा हाम्रो जनशक्ति राखेर त्यो काम पनि गरिरहेका छौँ। अब यति हुँदाहुँदै पनि यो घटना नघट्नको लागि सचेत गराउने पाटो त नियन्त्रण गर्नुपर्ने प्रयास हामी गरिराख्छौँ र गरेका पनि छौँ। यति हुँदा पनि यो जुन खालको कुराहरू तपाईँहरूले चाहिँ यो मिडियाबाट यो चाहिँ सूचना हामीसम्म ल्याइदिनु भयो यसको लागि तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब यो जुन खालको कुरा आएको छ, यो कुरा आइसकेपछि अब अहिले नै त्यो चाहिँ करणी प्रयास भएको वा चाहिँ गर्नै भएको थियो कि अथवा के थियो त्यो चाहिँ अब जाँच परीक्षणपछि थाहा पाउने कुराहरू होला। हजुर, अहिले तै पनि यो खाल जुन खालको कुराहरू आयो त्यो कुरालाई एउटा यथार्थपरक अथवा चाहिँ छानबिन गरेर हो वा होइन भन्ने तहमा पुर्याउनको लागि वडाले गर्नु पनि सबै खालको सहयोग गर्छ। र अब यस्तो केसमा आर्थिक रूपले चाहिँ के गर्नुपर्ने अवस्था छ भने पनि हामीसँग चाहिँ गाउँपालिका स्तरमा बाल कोषर छ। बालबालिकाको सन्दर्भमा कुनै पनि बेला केही समस्या पऱ्यो भने बजेट कहाँबाट परिचालन गर्ने भन्ने खालको समस्या हुँदैन, हामीलाई तत्कालीन खर्च गर्न सक्ने गरी हामीले त्यस्ता कोषहरूको व्यवस्था गरेका छौँ। किनभने हाम्रो 5 वडा चाहिँ इन्द्र सरोवरमा,
पाँचवटा मध्ये दुईवटा चाहिँ घोषणा भइसकेको छ भने अरू घोषणाको लागि तयारी गर्दैछौँ। त्यो भएको हुनाले पनि यस्ता केसहरू यस्ता कुराहरू चाहिँ जुन कुनै पनि समयमा आउन सक्छ र आउँदाखेरि त्यसको लागि चाहिँ बजेट छैन स्रोत छैन भनेर हामी योभन्दा पन्छिने अवस्थामा हामी छैनौँ। यसको लागि हामी तयारी अवस्थामा छौँ। अवश्य पनि अध्यक्षज्यूले जसरी सराहनीय कुरा गर्नुभयो, अब यदि भोलिका दिनमा उहाँका लागि कुनै पनि त्यस्तो खालको गतिविधि भएछ भने हामी वडाले गर्नुपर्ने हदैसम्मको सहयोग गर्छ भन्नुभयो, एकदमै धन्यवाद। अब उहाँको जुन पीडित पक्ष आमा हुनुहुन्छ, उहाँको भनाइअनुसार मेरो एक त श्रीमानबाट नै म ठगेँ, अर्की ल्याएर जानुभयो, अहिले चाहिँ दुईवटै बच्चा अपाङ्ग छ, म पनि अस्वस्थ छु, म शरीरको कमजोर छु, मेरो पनि भर्खरै लाखौँ रुपियाँ खर्च गरेर अपरेसन गरियो भन्ने कुरा छ। यी बच्चालाई चाहिँ कतै राख्दिन पाए, यहाँ मलाई धेरै हेप्ने प्रवृत्ति भयो किनभने दुईवटा बच्चा त्यो अवस्थामा छ। अब यो बच्चालाई कुनै सङ्घ संस्थाले हेरिदिए या तपाईँ जनप्रतिनिधिको नाताले केही सहयोग गरिदिए चाहिँ मलाई अलि सहज हुने थियो। यो बच्चाका कारणले गर्दा म निकै गाह्रो अवस्थामा छु भन्नुभएको छ, यो विषयमा के कस्तो यहाँले चाहिँ प्लानिङ गर्दा राम्रो होला, यहाँले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ कि या अन्य संस्थालाई अनुरोध गर्नुहुन्छ कि के भन्नुहुन्छ यो विषयमा? हुन्छ, अब यो अहिले जुन खालको कुरा आयो नानीको बारेमा त मैले पनि आजै देखेँ त्यो नानीलाई, योभन्दा अगाडि जानकारी थिएन। उहाँ त्यो उहाँको त्यो नानीभन्दा अर्को बहिनीहरूको चाहिँ पूर्ण अपाङ्गता अन्तर्गतको चाहिँ कार्ड बनेर अब चाहिँ उहाँहरूले चाहिँ यो सामाजिक सुरक्षा भत्ता अन्तर्गतको मासिक 3,000 रुपियाँ सुविधा पाइरहनु भएको छ। उहाँहरू अरू अन्य शिक्षादेखिले अरूमा लान नसक्ने खालको अवस्था भएको हुनाले त्यसरी छ। अनि अब हामीले बिचमा चाहिँ अन्य शान्ति सहयोगहरू त गर्दै आएको हो, तैपनि अब उहाँहरूको चाहिँ माग, उहाँको इच्छा र चाहिँ परिस्थितिले चाहिँ आवश्यकता देखिने खालका कुराहरू काम गर्नको लागि हामी अब यदि अध्ययन गर्न सक्ने खालको छ हो भने अध्ययन गर्नको लागि अब चाहिँ त्यस्ता ठाउँहरूको खोजी गरेर त्यहाँ पनि हामी समन्वय गर्छौँ। अर्को अब जुन अहिले भर्खरै कुरा चलेको नानी अब 24 वर्ष जति भइसकेको भन्ने खालको कुरो छ, 23-24 वर्ष अब उहाँलाई अलिकति के अलिकति चलाक बनाउनको लागि अलिकति केही सामान्य लेखापट्टि गर्न सक्ने हो कि अथवा आफ्नो व्यवहारमा चाहिँ अलिकति सुधार गर्नको लागि केही गर्न सक्ने खालको र हुने जस्तो हामीले चाहिँ त्यो गऱ्यौँ भने पहिचान गर्न सक्यौँ, त्यस्ता ठाउँहरूमा त्यस्ता संस्थासँग समन्वय गरेर अलिकति आफ्नो चाहिँ जीवनस्तर सहज बनाउनको लागि के कस्तो सुधार गर्न सकिन्छ त्यसको लागि हामी समन्वय गर्छौँ। अवश्य पनि वडा अध्यक्षज्यूको यो व्यस्तताका बावजुद पनि आज जसरी तपाईँकै वडामा भएको यो घटना अहिले घटनै नभनौँ तर आशंकाका कुरालाई प्रष्ट तपाईँ समक्ष प्रष्ट पार्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। अब यो लुकेर बसेका कुराहरू लाई चाहिँ यो अगाडि समुदायको अगाडि ल्याइदिनु भएको छ। अब ल्याइएको कुरालाई अहिले नै यो घटना चाहिँ यथार्थ घटना घटेकै हो भन्ने अवस्था होइन, तर पनि अब शङ्कास्पद रहेको हुनाले छानबिन गर्नुपर्ने र गर्नको लागि यो ठाउँसम्म ल्याउनु भएको छ, त्यसमा हामी जिम्मेवारी लिन्छौँ। यो यस्ता घटना क्रमले चाहिँ अरूलाई पनि अलिकति सचेत हुने खालको एउटा चाहिँ अवसर बन्छ र त्यसको त्यो अवस्थासम्म पुर्याइदिनु भएको यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पैसा तिर खानु अवस्थासम्म पोगेको ठाउँ उहाँहरूको त झन् अझ हाइटमा परेको ठाउँ, पछि हामीले त्यो भइसकेपछि हामी निर्वाचनपछि आयौँ र त्यो संस्था र प्रदेश सरकार सहितको लगानीमा हाम्रो 200 घरधुरीमा चाहिँ पानी पुग्यो। त्यो हामीले प्रारम्भिक परीक्षण पनि गरेका थियौँ, त्यसको परीक्षण गरेर पानीको ल्याब टेस्ट सबै भएको छ, तल बोरिङको बाटो भएको छ, त्यो हामीले 250 घरधुरी पुर्याएकोमा चाहिँ त्यो माथिल्लोमा चाहिँ त्यो टेस्ट भएको छैन। उहाँहरूको करिब 8-10 घर जति छ माथि, हामी बोरिङबाट पनि माथि पुर्याउनु पानी पुर्याउन सकेनौँ, नसकिसकेपछि माथिको नै मुहानलाई सुधार गरेर त्यहाँबाट पाइपबाट ल्याएर खाने गर्न लाग्यो। 8-10 वर्ष पनि बढी भयो, हामी आइसकेपछि पनि त्यसलाई चाहिँ अलिकति सुरक्षित गर्न छोपछाप गर्ने पाइपहरू अलिकति दिएर त्यो गर्ने काम गरिरहेको छौँ। त्यहाँनिर अब अलिकति असहज चाहिँ छ, टेस्ट नै गरिसकेको अवस्था चाहिँ छैन। त्यो त्यही त उहाँहरूको मुहानमा जस्तो त्यहाँ म्याक्सिमम् त्यहाँका स्थानीय वासीहरूलाई हामीले प्रत्यक्ष हेऱ्यौँ होइन, प्रायः चाहिँ अस्वस्थ अपाङ्गहरू देख्यौँ होइन, हामीलाई लागेको कुरा कतै पानीमा समस्या छ कि भन्ने हाम्रो अनुमान हो र यहाँहरूले पनि अहिलेसम्म त्यताको वातावरणलाई राम्रोसँग ननिहालेको जस्तो देखियो। वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, कहिलेसम्म त्यहाँ चाहिँ अब ल्याब टेस्ट हुन्छ, त्यहाँको पानी पिउने योग्य छ कि छैन र त्यहाँका स्थानीयवासीहरूको समस्या भनेको पानीको हो कि खानाको हो कि
खानाका कारणले भइराखेको छ कि पानीका कारणले भइराखेको छ कि त्यहाँको वातावरण को कारणले भइराखेको छ कि भन्ने कुरामा कहिलेसम्म चाहिँ यहाँहरूले त्यहाँका स्थानीयका लागि प्रश्न सोच्नुहुन्छ? ठिक छ, त्यो हामी अहिले त्यहाँ माथि पानी पुर्याइहाल्न सक्ने अवस्था तत्काल गाह्रो छ। त्यही भएको मुहानलाई अलिकति सञ्चित गर्ने खालका कुराहरू, ट्याङ्कीको चाहिँ क्षमता बढाउने कुराहरू गर्ने खालकोमा हामी प्लान गर्छौँ। अर्को अब त्यो पानीको अवस्था अथवा गुणस्तर टेस्ट गर्ने कुरामा त खास ठुलो कुरो भएन, ठुलो कुरा त्यस्तो सामान्य त्यो नमुना लगेर पनि हामीले त्यो टेस्ट गराउने सक्छौँ। त्यो हामीले वडाले वडामा यो सन्दर्भ पनि उठेको र तपाईँहरूले पनि यो कुरामा अलिक सचेत गराउनु भएको छ। हामी यो खानपानीको सबै ठाउँको एउटा त्यो नमुना लगेर परीक्षण गरेर ल्याउनु मलाई हामी छिटै लगाउँछ। यो अब कुरा उठेको छ यो के रहेछ त भने अन्यत्रको पनि गरिने हामी मलाई लाग्छ 10-15-20 दिनको बिचमा हामी एकचोटि यो यहाँको यो वडाको सबै ठाउँको मुहानको चाहिँ एकचोटि हामी पानी टेस्ट गराउँछौँ। शैलेशले म चाहिँ हिँडेर गएको थियो अनि मासु सासु मिलाएर अनि उतापट्टि विक्रमले रासोल जाने भनेको छ भनेर म गयो। जस्ट फ्रेसमा नि फ्रेसमा चाहिँ भनौँ पुरा फ्रेसमा पनि थिएन, पुरा झ्याप पनि थिएन होइन। अनि म चोडामा हेर्न गयो, चोडामा हेर्न जाँदाखेरि छैन, उसले भनेको थियो अङ्कल दाई छैन भन्यो। त्यसले मैले झुकाउँथ्यो, लुकेर बस्थ्यो, म हामीले चाहिँ एकदम मिलेर हिँड्थ्यो होइन। अनि त्यसपछि छ होला भनेर भन्यो। अनि तिनीहरू ठ्याक्कै यस्तो भुइँमा सुत्यो, म यस्तोमा बसेर उसले तिमीहरूको दाई छ होला भनेर के भन्दै थियो। अनि यसो फोटो त्यहीँ निदाएछ, खुट्टोमा निदाएछ। अनि छोरीले चाहिँ के भन्यो भने अङ्कल म हाम्रो बिचमा सोध्न आएको भनेर भन्यो कि तिमीलाई जाउ जाउ भन्दाखेरि बिचमा सोध्न आएको रे भन्यो होइन। अनि म अलिक उठ्दाखेरि कहाँ रहेछ भने त्यो खुट्टोको अलिकति यतापट्ट चाहिँ यसो मोबाइल हेर्दाखेरि 12:30 कि 12 बजेको थियो। अब म यहाँ सुध्रिरहेको रहेछ भने म उठेर गएँ कि, उठेर गयो घरमा गयो होइन। अनि घरमा गएर बस्यो अनि खास त्यसमा कुरो चाहिँ त्यति हो, म भाइले खोज्न गएको थियो उहाँको छोरालाई। त्यही सुत्नेसम्म चाहिँ के थियो त अवस्था, के हामी खाएर अलिकति त्यो लागेको अवस्था भयो कि आफ्नै छोरी केटी दिदी होइन जीसँग त्यति एउटा यसो नसाउँदो खालको कुरो छ नि त होइन। अर्को कुरा तपाईँको त हामीले बेड पनि हेऱ्यौँ, तपाईँको बेड राम्रो छ होइन, माथि त केही छैन त्यस्तो, उनीहरू त गनाउने त्यहीँ पिसाब गरिरहेको छ। त्यस्तोसँग चाहिँ तपाईँ त्यहाँ सुत्नु भने त अचम्मित कुरा हुन्छ कि, तपाईँको राम्रो तल ओढ्ने छ त्यति राम्रो बेड छ बिछाउने छ माथि चाहिँ अब मेरो चरिटी हिँडबाट त्यस्तो ऊ भएको छ भने कस्तो यो गाउँकै हो भने होइन, त्यस्तो चेक गर्नुहोस्। ऊ गल्ती निस्क्यो भने मलाई फाँसी दिनुहुन्छ कसम, यो आगो कसम ल त्यस्तो ऊ भयो भने होइन होइन। करणीको एउटा कुरा भयो त, करणी त तपाईँले गर्नुभएको छैन भन्ने एउटा भयो होइन। त्यो दिन चाहिँ तपाईँले गल्तीले चाहिँ कहाँ कहाँ अब हात लाउनुभयो गर्नुभयो भन्ने कुरा के भाइको भाइले हेर्नु जान्न हुने होइन। मेरो गल्ती त्यति भयो, त्यहाँ गएर उनीहरूसँग सुतिरहेको थियो, बस्यो त्यहाँ, म यसो यस्तो घोपेर बसिरहेको थियो। अब उनको भनाइअनुसार तपाईँले त्यो बोल्नै नसक्नेको चेस्टमा चाहिँ अब भन्नै नमिल्ने त्यसलाई चाहिँ दबाउँदै हुनुहुन्थ्यो भन्ने कुरा छ। अब तपाईँ अब तपाईँको चाहिँ वस्त्र तपाईँको खोलेर चाहिँ तपाईँको गुप्ताङ्ग चाहिँ अब ल्याएर चाहिँ त्यहाँ लदबदमा थियो भन्छ, मलाई भन्नुभयो छोरीले पोइन्ट खोलेर आग्रे भन्नुभयो होइन। अब तपाईँले यदि पिएर झ्यापै हो, झ्यापमै चाहिँ त्यसरी तपाईँ प्रवेशै गरे थाहै पाएन भने एउटा कुरा हो, फेरि तपाईँ होइन म न त झ्याप थिएँ भन्नुहुन्छ, न चाहिँ होस् झ्याप पनि थिएन फ्रेस पनि थिएन भन्नुहुन्छ, दुईवटा कुरा गर्नुहुन्छ भने भाउजूले नि मलाई अति माया गर्नुहुन्थ्यो होइन। अहिले यो कुरो सुनेपछि भाउजूले नि अनि भाउजूले नि माया गर्नुहुन्थ्यो अनि म त्यस्तो सोचेरै गएको नि होइन है। अनि पहिलो नि दाइले मलाई रासखोलामा त्यो भाउजूसँग सुतेको यहाँ त्यहाँ भनेर आरोप लगाउनु भएको थियो। त्यतिखेर होइन भाउजू कति रुनुभयो, त्यो मेरो छोरा जस्तो मान्छे हो भनेर भाउजू रुनुभयो, त्यस्तो छैन यहाँ त्यहाँ भनेर। त्यो चाहिँ हाललाई ध्यान